अरुणा बिस्कुट पर्यो खास गरी मैले यसको लागि भनेर बिस्कुट ल्याएको क्या तर यसैले खाएन हेलो गाइज डुइङ फाइन हैन आज चाहिँ हामी खोकनाको सिकाली मन्दिरमा जान आँटेको कि त्यहाँ अस्ति हाम्रो सुमन दाइहरूले चाहिँ त्यहाँ खनेर यस्तो उडाउने ठाउँ बनाउनु भएको रहेछ हामी चाहिँ साइक्लिङ गर्दै त्यहाँसम्म जान्छौँ अनि त्यहाँसम्म पुगेर फर्किन्छौँ है मसँग एकजना साथी पनि छ ऊ चाहिँ उता बानीटारबाट आउँदैछ अहिले हामी 6:30 बजी हिँड्छ मैले चाहिँ 6:15 भएको छ हैन सो हामी चाहिँ सिकाली मन्दिर खोज्दै आयौँ तर हैन मन्दिर चाहिँ भेटायो तर त्यो नयाँ ट्र्याक चाहिँ भेटाएन क्या सुमन दाइहरूले खन्नु भएको हैन सुमन दाइ लोकेसन कता छ राम्रोसँग हालिदिनु पर्यो हजुर यतै जस्तो देखेको थियो हैन कति हेऱ्यौँ क्या युट्युबहरू अनि टिकटकमा पनि कति लोकेसन हेर्ने कोसिस गऱ्यौँ हैन थाहा पाउने कोसिस गऱ्यौँ तर भेटेनौँ हैन अनि यताको लोकल मान्छेहरूलाई पनि सोधेको उहाँहरूलाई पनि थाहै छैन अरे क्या है सो गाह्रो भयो सुमन दाइ
रेट्रो भन्ने बेकै खतरा हो हैन तर नि हामी ओरिजिनलै हाल्दिनु पर्ने हैन ओरिजिनलै हाल्नु पर्ने ओरिजिनल त कस्टमर मिलेला हो आफुले बस उ त्यहाँ यहाँबाट जाउँ न मुनि अलिअलि ट्रेल छ कि सकेन लोकेसन नै भेटेन यार बाटो त खतरा चिप्लो त यार ओए ओ बाबा हुन्छ त्यो टावर हेर्दाखेरि त्यो पारिपट्टि पनि देखाएको जस्तो लाग्छ उ त्यहाँ रहेछ नि त टावर हेरौँ नि अरू त्यस्तो हिँडेको मान्छेले देख्न पर्ने साइकल थाहा हुन पर्ने कस्तो हो सिकाली ललितपुर जाउँ यता त्यो चाहिँ हो कि क्या हो हामी कता जाने यता माथि हो भैँसी चरिराख यतातिर होला ओइ यो हो कहाँ जाउँ न यो फुच्चे होला थाहा होला अरुणा विशेष परियो तिम्रो लागि मैले कुकुरलाई बिस्कुट दिन्छु तिमी त खाँदैनौ उठ न है आऊ यो त हेर्दै डर लाग्दो छ यार खास गरी मैले यसको लागि भनेर बिस्कुट ल्याएको हो क्या तर यसैले खाएन यो हेर्दा कस्तो माया लाग्दो छ नि हेर न यिनीहरू डर लाग्दो छ नि यो नि अलिकति माया लाग्दो छ तर यो चाहिँ अति नै डर लाग्दो छ राखेको खाएन ए अघि सुरुमा मुखैमा हालिदिएको खाएन त यसले यिनीहरूलाई भोक लागेको छ टन्नै त्यो चाहिँ धेरै पुलपुला रहेछ ल खाऊ तिमीहरू टन्नै खाइसक्यो बाउ हुन्छ ओ नाइस रियल छुएर पुरा ओन्ना के रुन आँटे जस्तो गरे क्या तिमी ल तिमी चाहिँ एकदम के छ आम्मामा के बित्ति रियल छुवाको ओइ ओ नाइस सरी डेलो ओ ला सक्यो त ओ नाइस मसँग त छ प्लास्टिक अगाडि मड गरेर राखेको कामै भएन पुरा हान्दो रहेछ ओ त्यही पनि हेर न कत्रो हिरो लागेको छ यहाँ तिम्रो टाउकोमा लागिसकेछ मेरो पनि लागेको होला र त
हामीले चाहिँ त्यो स्टन हान्ने ठाउँ भेटाएनौँ है सुमन दाइहरूले बनाउनु भएको सो फर्किँदैछौँ अब नेक्स्ट टाइम फिर से कोसिस गरेंगे हामी हैन अहिले चाहिँ हामी प्याङ हुँदै घर फर्किँदैछौँ है अहिले यो हामी कता धोबीघाट आइपुगेछौँ कता ओहो स्केट खेल्न त यहाँ पनि हुन्छ कि है